निम्स एकाडेमी युट्युब च्यानलमा तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज यस भिडियोमा अब अर्को भ्याट एन्ड डिस्काउन्टको अर्को भिडियो लिएर आएको छु। कृपया यो भिडियो अन्तसम्म हेर्नुहोला र एसएससी दिनु हुने सबै स्टुडेन्टहरूलाई शुभकामना दिन चाहन्छु र हरेक प्रब्लममा विभिन्न तरिकाहरू हुन्छ, त्यही भएर भिडियो अन्तिमसम्म हेरिदिनु भनेर म सबैलाई आग्रह गर्छु। र मैले चाहिँ भिडियो अपलोड गर्दै गरिरहँदा अब यहाँ चाहिँ अब धेरै प्रब्लमहरू आएको छ, त यसरी भिडियो बनाइरहेको छु। सो सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अहिलेको यो प्रश्न के छ भन्दाखेरि एउटा ज्याकेटको अङ्कित मूल्यमा 20% छुट दिई 13% भ्याट लगाउँदा त्यसको मूल्य यति हुन्छ, 2712 रुपियाँ हुन्छ। ठिक छ। त्यसपछि यदि ज्याकेटमा 15% मात्रै छुट दिएको भए छुटको रकम कति हुन्छ भनेर यहाँ हुने थियो भनेर यहाँ सोधेको छ। भनेपछि सुरुमा के गर्नु पर्यो, हामीले 20% छुट चाहिँ त्यो रकममा दिनु पर्यो, जुन चाहिँ अङ्कित मूल्यमा, जुन हामीलाई थाहा छैन। सुरुमा के गर्नु पर्यो, हामीले यहाँ अङ्कित मूल्य जसलाई हामी मार्क प्राइस भन्छौँ, एमपी लाई एक्स मानौँ है। अब यसमा हामीले चाहिँ एक्समा चाहिँ हामीले के गर्नुपर्छ, 20% छुट घटाउनु, 20% छुट दिनु पर्यो। कति दिनु पर्यो, 20%। त्यसपछि छुट प्रतिशत बराबर कति हो त, 20%। त्यसपछि हामीले भ्याट लाउनु पर्ने कति छ, भ्याट पर्सेन्ट बराबर कति छ, 13% छ। ठिक छ। अब हामीलाई के गर्नु पर्यो, एक्समा के गर्नु पर्यो, 20% छुट दिनु पर्यो, अनि मात्रै भ्याट जोड्नु पर्यो। सुरुमा के गर्नु पर्यो, छुट चाहिँ दिनु पर्यो। त अब यहाँ हामी के गर्न सक्छौँ, अब छुट पछिको रकम बराबर यहाँ हामी एक्समा गर्नु हो, एक्स माइनस 20% अफ एक्स गर्ने हो नि त, किनभने एक्स भनेको हाम्रो के छ, मार्क प्राइस हो, अङ्कित मूल्य हो। सो अब यहाँ चाहिँ के गर्नुपर्छ, एक्स माइनस 20/100 इन्टु एक्स, यति भइसक्यो। अब के छ, यहाँ चाहिँ एक्स माइनस 20 x/100 हुन्छ। यहाँ हामीले अब 100लाई एलसिएम लिन्छौँ, एलसिएम लिन आउँछ होला हजुरलाई। त्यसपछि 100x माइनस 20x अनि हाम्रो हुन्छ 80x/100, 0 क्यान्सल गर्दा नि भयो, 8/10 यति नै राखौँ, किनभने पछि हामीलाई काट्दाखेरि सजिलो हुन्छ, हामी यतिमै राख्दिउँ अहिले। त्यसपछि अब फेरि हामीले के गर्नुपर्छ, भ्याट चाहिँ जोड्नुपर्छ। भ्याट फेरि भ्याट प्रतिशत इक्वल्स टु 13% उक्त रकममा जोड्दा के हुन्छ हामीलाई, अब हामीले यतिमा चाहिँ यसमा चाहिँ जोड्नु पर्यो नि त होइन, 8x/10 इन्टु होइन प्लस 13% अफ 8x/10 चाहिँ गर्नु पर्यो, किनभने यो भनेको हाम्रो छुट पछिको रकम हो नि त, यसमा गर्नुपर्ने छ। सो अब चाहिँ यहाँ के गर्नु पर्यो, इक्वल टु 8x/10 प्लस 13/100 इन्टु 8x/10 इक्वल्स टु 8x/10 प्लस 13 इन्टु 8x/1000 यति आएको छ। यति आइसकेपछि अब हामीले के गर्नु पर्यो, एलसिएम लिनु पर्यो 1000। त्यसपछि के हुन्छ, 8 इन्टु 100, यो एक्स पनि यहाँ छ, प्लस 13 इन्टु 8x, जुन चाहिँ आउँछ हाम्रो 800x प्लस 13 इन्टु 8 जति हुन्छ त्यति नै राखौँ, 13 इन्टु 8 जुन चाहिँ हाम्रो हुन्छ 104, त्यसपछि 104x डिभाइड बाई 1000 इक्वल्स टु 800 प्लस 104 भनेपछि हाम्रो 904 हुन्छ, 904x डिभाइड बाई 1000। यो बराबर कसँग हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो के हो, एसपी हो, जुन चाहिँ बराबर कुनसँग हुन्छ, यो रकमसँग हुन्छ, 2712। अब हामीले यसलाई एसपी इक्वल्स टु एसपी हामीलाई थाहा छ, त्यसपछि हामीलाई थाहा छ एसपी इक्वल्स टु एसपी, हामीलाई थाहा छ भ्याट
पछिको रकम भनेको इक्वल टु एसपी। त्यसैले एसपी इज इक्वल्स टु एसपी जुन चाहिँ हामीले ल्याएको छौँ हाम्रोलाई आएको छ कति आएको छ भन्दाखेरि 4x डिभाइड बाई 1000 इक्वल्स टु 2712 रुपिज जुन चाहिँ हाम्रो क्वेसनमा दिएको छ। यहाँ दिएको छ 2712 रुपिज। अब हामी यहाँ क्याल्कुलेसन गर्छौँ और 904x यहाँ जान्छ, त्यसपछि 2712 इन्टु 1000 है और x इज इक्वल टु 2712 इन्टु 1000 डिभाइड बाई 904 2000 में क्याल्कुलेट गरेको छौँ 2712 डिभाइड 904 इक्वल्स टु 3 इन्टु 1000 भन्दाखेरि 712 डिभाइड बाई 904 गर्दाखेरि 3 आयो। देयरफोर x इज इक्वल्स टु 3 इन्टु 1000 द्याट इज रुपिज 3000। यति चाहिँ हाम्रो के हो हाम्रो मार्क प्राइस आयो। एक्स भनेको हो एमपी इज इक्वल टु एक्स इज इक्वल्स टु कति आयो 3000 रुपिज आएको छ। अब यो भनेको हाम्रो मार्क प्राइस आएको छ जुन चाहिँ हाम्रो अङ्कित मूल्य हो, अङ्कित मूल्य हो यो चाहिँ। अब यहाँ के भनेको छ भने प्रश्नले चाहिँ के भनेको छ, अब चाहिँ यहाँ हामीले अङ्कित मूल्य पत्ता लगाइसकेछौँ 3000। त्यसपछि यहाँ के हुन्छ यदि ज्याकेटमा 15% मात्र छुट दिएको भए छुट रकम कति हुन्थ्यो, हामीले छुट रकम निकाल्नु पर्नेछ जुन चाहिँ हामीले 15% मात्रै गर्नुपर्छ। अब यहाँ के छ यदि 15% मात्र छुट दिँदा अङ्कित मूल्यमा छुट रकम बराबर के हुन्छ छुट प्रतिशत इन्टु अङ्कित मूल्य जुन चाहिँ हाम्रो फर्मुला हो सिम्पली जुन चाहिँ हामीलाई थाहा हुन्छ अथवा याद गर्न जरुरी हुन्छ। छुट पर्सेन्ट भनेको 15% इन्टु 3000 ठिक छ 15/100 इन्टु 3000 यो 0 गर्छ 15 तिया 45 450 रुपियाँ चाहिँ के हुन्छ छुट रकम हुँदो रहेछ। त्यसैले यदि अब हामीले लेख्नुपर्छ यदि 15% छुट दिँदा छुट रकम कति आउँदो रहेछ रु 450 मात्र हुँदो रहेछ यति नै हाम्रो एन्सर। सो यो भिडियो कस्तो लाग्यो तपाईलाई हामी अर्को भिडियोमा भेट्नेछौँ। निम्स एकाडेमी युट्युब च्यानल सपोर्ट गर्नुहुला, माया गर्नुहुला। अर्को भिडियोमा भेट्नेछौँ। थ्याङ्क यू।